अब अर्को टपिक चाहिँ हाम्रो सोलिड एंगल छ। सोलिड एंगलमा हेरौँ। सोलिड एंगल भन्दा पहिला हामी सोलिड एंगलसँग त्यति फ्यामिलियर छैनौँ। सोलिड एंगल भन्दा पहिला हामीले प्लेन एंगल भनौँ। प्लेन एंगल पनि धेरैलाई थाहा छैन होला। प्लेन एंगल भनेको चाहिँ नर्मली हामीले के गरेका थियौँ भने एउटा लाइन लियौँ हो। यसमा चाहिँ हामीले के गर्यौँ भने यदि यो पोइन्टबाट कसैले यसलाई हेर्छ भने कति एंगलमा हेर्छ भन्ने कुरा हामीले फाइन्डिङ गर्नको लागि के गर्छौँ त, यहाँ एउटा लाइन ड्र गर्छौँ। यहाँ लाइन ड्र गर्छौँ। यो नै तिम्रो के भयो त, हामीले एंगल निकाल्न सक्यौँ। तर हामीले यो एंगल फाइन्डिङ गर्नको लागि के गर्छौँ भने नर्मली यसको वरिपरि यसलाई सेन्टरमा पर्ने गरी जहाँबाट हामीले अब्जर्भ गरिरहेको छौँ त्यसलाई सेन्टरमा पर्ने गरी एउटा सर्कल ड्र गर्छौँ। सर्कल ड्र गर्छौँ र यसलाई के गर्छौँ त, एक्सटेन्ड गर्छौँ। यसलाई अलिकति तन्काउँछौँ। तन्काउँदाखेरि के हुने भयो त, अब यसको लेन्थ भनेको चाहिँ के हो, यो आर्क लेन्थ छ, याल छ। र अब यो सर्कलको रेडियस के हुने भयो, आर हुने भयो। सो यो फाइन्डिङ गर्नको लागि यो थीटा एंगल थाहा पाउनको लागि चाहिँ के गर्छौँ त, थीटा इक्वल्स टु याल बाई आर हुने भयो। सो अब यहाँनिर हेरौँ, याल बाई आर गर्दा बित्तिकै हाम्रो के आयो त, यो प्लेन एंगल आयो, थीटा आयो। हो कि होइन, यो भनेको प्लेन एंगल भयो। सो अब थीटा इक्वल्स टु याल बाई आर आयो र यसको युनिट हेरौँ। यसको युनिट भनेको मिटर हुन्छ, बाई मिटर हुने भयो, क्यान्सल आउट हुने भयो। सो खासमा त थीटा भनेको चाहिँ युनिटलेस हुँदो रहेछ क्या। तर हामीले यसलाई डिग्री रेडियनले चाहिँ डिनोट गरिरहेको हुन्छौँ। रेडियनले नै किन गरियो भन्दाखेरि युनिटलेस भए तापनि यसलाई हामीले युनिट आफैले नै राख्यौँ, जसले गर्दाखेरि त्यो रेडियन देख्यो भने चाहिँ एंगल रहेछ भन्ने कुरा थाहा पाउन सकियोस्। इनफ्याक्ट के रहेछ त, यो युनिटलेस रहेछ। यो हामीले प्लेन एंगल बुझ्यौँ। अब सोलिड एंगल भनेको चाहिँ के हुने भयो भन्दाखेरि अब यो मैले एउटा रेक्टेंगल लिएँ। अब यो रेक्टेंगलले कति एंगल सबटेन्ड गर्छ त, यो पोइन्टबाट मैले हेर्दाखेरि के हुन्छ भन्दाखेरि एभ्री लाइनले चाहिँ एंगल बनाइरहेको छ। हेर है, पहिला हामी यो लाइनसँग हेरौँ। यो लाइनसँग हेर्दाखेरि के हुने भयो त, यति एंगल बनिरहेको छ। अर्को चाहिँ के हुने भयो त, यहाँ पनि बनिरहेको छ। सो यहाँ मल्टिपल एंगल बनिरहेको छ है। पहिला यो एंगलले बनाएको लाइन हेरौँ त, यो एंगलले यति बनाएको छ हो, यो एंगलले यति बनाएको छ, यो लाइनले चाहिँ यति बनाएको छ। अब अर्को यो लाइनले चाहिँ हेरौँ, यो लाइनले बनाएको भनेको यहाँदेखि छ, यति छ हो कि यसले यति बनाएको छ हो। अब यसले कति बनाएको छ, यसले बनाएको चाहिँ यहाँदेखि बनाइरहेको छ र यहाँदेखि बनाइरहेको छ, त्यो भनेको यो एंगल बनाइरहेको छ हो कि। सो अब यो लाइन र यो लाइनले बनाएको के हुने भयो त, यति हुने भयो, यति हुने भयो। सो ओभरअलमा तिम्रो यहाँ के भइरहेको रहेछ भने यो एंगलै तिम्रो प्लेनमा बनिरहेको रहेछ के, एंगलै तिम्रो के भइरहेको छ, प्लेनमा बनिरहेको छ। यसमा एंगल प्लेनमा बनिरहेको छ। अघि एउटा के थियो, आर्कमा एंगल बनिरहेको थियो। सो यो ओभरअलै के भयो त, अघि एउटा लिनियर लेन्थ जस्तो लिनियर आइरहेको थियो आर्क बन्दाखेरि, यहाँ एउटा सिंगल प्लेनै बनिरहेको छ जसले एंगल बनाइरहेको छ। सो योले बनाएको एंगललाई हामी के भन्छौँ भने सोलिड एंगल भन्छौँ। अब अगाडिको केसमा हामीले के गरेका थियौँ भने थीटा इक्वल्स टु याल बाई आर गरेका थियौँ। यसको लागि हामीले के गर्छौँ भने त्यसै गरी अब यसको लागि गर्नु पर्यो भने चाहिँ हामीले एउटा स्पियर बनाउँछौँ। अघि हामीले के बनाएको थियौँ, सर्कल बनाएको थियौँ। अघि हामीले सर्कल बनाएको थियौँ। अब यसको लागि हामीले के बनायो त, स्पियरै बनायो हो। इनफ्याक्ट तिम्रो के हुन्छ भने अब यहाँ पनि यो सँगसँगै तिम्रो के हुन्छ भने यहाँ पनि कर्व बनिरहेको हुन्छ, एभ्री डिरेक्सनमा कर्व बनिरहेको हुन्छ। अघि के भएको थियो, एउटा डिरेक्सन मात्रै कर्व बनिरहेको थियो। अब यसले पनि तिम्रो यहाँ कर्व बनिरहेको छ, यसले पनि कर्व बनिरहेको छ, यता पनि कर्व बनिरहेको छ, यता पनि कर्व बनिरहेको छ। सो ओभरअलमा के हुने भयो भन्दाखेरि यो सिङ्गो यति पार्ट नै तिम्रो के हुने भयो भन्दाखेरि सर्कल बनिदिने भयो। सो यहाँनिर तिम्रो यसरी एउटा सर्कल जस्तो बनिरहेको छ, सिंगल सर्कल बनेको छ। प्लेनै लिँदाखेरि चाहिँ एउटा ढिक्को नै बन्यो। लिँदाखेरि हामीले के गरेको छ, यसको लागि चाहिँ एउटा स्पियरै लिएको छौँ। तर के हुने भयो, यो सर्कल चाहिँ यो यसले बनाएको यहाँ आर्क यसरी गर्दाखेरि यहाँनिर सर्कल बन्छ, जसले गर्दाखेरि अब ओभरअलमा हेर त यो बन्ने भनेको कोन जस्तो बनेको छ कि छैन, एउटा कोन जस्तो बनिरहेको छ। त्यसैले हामीले यहाँ रिप्रेजेन्ट के गरिरहेको छौँ भने डायग्रामेटिकली हेरौँ। सो यसरी रिप्रेजेन्ट गर्न सक्यौँ। सो अब यसमा के हुन्छ भने अघि हामीले यसमा डिए कस्टा निकालेको थियौँ, डिएस कस्टा बनाएको थियौँ। सो यसमा अघि हामीले थीटा इक्वल्स टु एल बाई आर गरेका थियौँ। अब यसको लागि के हुने भयो त, हामीले सोलिड एंगललाई डिनोट गर्ने भनेको चाहिँ ओमले डिनोट गर्छौँ।
सो एउटा एलिमेन्ट्री लिइरहेको छौँ भने त्यसलाई हामीले डी ओम भनौँ हो। डी ओम भनेको के हुने भयो त, लेन्थको ठाउँमा अघि एउटा प्लेनको लागि एउटा यतिको लागि चाहिँ हामीले के गरेका थियौँ त, लेन्थ आइरहेको थियो। अब यसको लागि के आउने भयो त, एरिया आउने भयो, एउटा डाइमेन्सन बढ्ने भयो। माथि लेन्थको ठाउँमा एरिया आयो भने अघि के थियो, यति मात्र आर्क लेन्थ थियो नि त, अघि केसमा चाहिँ के थियो, आर्क लेन्थै थियो, आर्क लेन्थ मात्रै थियो। हेर है, अघि केसमा आर्क लेन्थ मात्रै थियो। अहिले यहाँ सिङ्गो के बनिरहेछ भने सर्कलै बनिरहेको छ, हो कि होइन, सिङ्गो एउटा सर्कलै बनिरहेको छ, जस कारणले गर्दाखेरि हामीले के गर्न सक्यौँ त, यहाँनिर एरिया हुने भयो। र यसको रेडियस भनेको के छ त, आर छ। अघि आर थियो भने माथि चाहिँ ए बनेको छ भने तल हामीले के गर्नु पर्यो त, आर स्क्वायर गर्नु पर्यो। सो यसले सर्टेन एङ्गल बनाएर बसिरहेको छ भने यसलाई हामीले के गर्छौँ भने डिए कस थीटा गर्न सक्छौँ। डिए कस थीटा हुने भयो बाई आर स्क्वायर हुने भयो। सो बेसिकल्ली यसलाई हामीले इन्टिग्रेट गर्नु भनेको एउटा हामीले डिओम भनेको चाहिँ यसमा फेरि हामीले के गरेका छौँ भने, अब यो त हामीले के गर्यो भने एउटा कोनिक सेक्सनमा मात्रै बनायो। एउटा सिङ्गो बलै ल्याऊ त, एउटा सिङ्गो बल बनायो भने, एउटा सिङ्गो बल लियो, एउटा स्पेरिकल बल लियो तिमीले। यहाँ त मैले एउटा रेक्टेङ्गुलर सेप लिएर यो पोइन्टबाट यो पोइन्टबाट यो पोइन्टबाट यो पोइन्टबाट गर्दाखेरि कोन बनिरहेको थियो, हो कि होइन। स्पेरिकल लियो भने के हुन्छ, स्पेरिकल लियो भने चाहिँ तिम्रो एभ्री डिरेक्सनबाट बनिरहेको हुन्छ, एभ्री डिरेक्सनबाट आइरहेको हुन्छ, एभ्री पोइन्टबाट आइरहेको हुन्छ। यो माथिको सर्फेसै के भयो, यहाँनिर सर्कल जस्तो देखिए पनि माथिको सर्फेस आफैमा यहाँनिर मैले एउटा डल्लै बनायो भने, एउटा तिम्रो त्यो स्पेरिकल सर्फेस बनायो भने एभ्री पोइन्टबाट आइरहेको हुन्छ कि हुँदैन, एभ्री पोइन्टबाट आइरहेको हुन्छ। सो यो एरिया भनेको चाहिँ के हुन्छ भने स्फियरको एरिया हुन्छ, स्फियरको एरिया हुन्छ। सो यसमा हामीले 1/r स्क्वायर गर्यो भने डिए कस थीटा भनेको यसले दिने भ्यालु भनेको के आउनु पर्यो त, सिङ्गै त्यो स्फियरको चाहिँ एरिया आउनु पर्यो। स्फियरको एरिया हामीले यसलाई इन्टिग्रेट गरेर हेर्न जरुरी भएन, डाइरेक्टली मैले के भने 1/r स्क्वायर छ, स्फियरको एरिया चाहिँ के हुन्छ 4πr स्क्वायर हुन्छ। त्यसले गर्दा आर स्क्वायर क्यान्सल भयो र बाँकी रह्यो के त भन्दाखेरि 4π स्टे रेडियन भनेर भन्छौँ, स्टे रेडियन। सो हाम्रो यो भ्यालु ओके। अब गस थ्योरम पहिला स्टेटमेन्ट हेरौँ। स्टेटमेन्टमा के छ भने द सर्फेस इन्टिग्रल अफ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ओभर एनी क्लोज्ड हाइपोथेटिकल सर्फेस कल्ड गॉसियन सर्फेस इन फ्री स्पेस इज इक्वल टू 1/ε0 टाइम्स द नेट चार्ज इन्क्लोज्ड विदिन द सर्फेस। यो भन्ने खोजेको के भने सर्फेस इन्टिग्रल भनेको चाहिँ केले डिनोट गर्ने भयो त, सर्फेस इन्टिग्रल भनेको चाहिँ यो एरिया भनेको सर्फेस हो, यो चाहिँ सर्फेस इन्टिग्रल भयो, सर्फेस इन्टिग्रल ओभर एनी क्लोज्ड हाइपोथेटिकल सर्फेस। यो हामीले जुन इन्टिग्रेसनमा यस्तो क्लोज्ड बनाएको छौँ नि, यो भनेको ओभर एनी क्लोज्ड हाइपोथेटिकल सर्फेस भनेको छौँ, त्यो चाहिँ यो क्लोज्डले डिनोट गर्ने भयो। इन फ्री स्पेस इज इक्वल टू के हुने भयो त 1/ε0 टाइम्स द नेट चार्ज टाइम्स द टोटल चार्ज इन्क्लोज्ड विदिन द सर्फेस। क्यू बाई यसले पछाडिको इज इक्वल टू द यो जे भनेको छ त्यो भनेको चाहिँ q/ε0 भन्न खोजेको हो। सो द सर्फेस इन्टिग्रल अफ द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, यहाँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि आइरहेको छ। अब यसको ओभर एनी क्लोज्ड हाइपोथेटिकल सर्फेस जुन भनेको छ नि, यो भनेको चाहिँ इमेजिनरी सर्फेस हो खासमा चाहिँ। अब हामीले के गर्छौँ भने एउटा चार्ज लियौँ, हामीले चार्ज पार्टिकल लियौँ, यहाँनिर चार्ज लियौँ भने यसको फिल्ड भनेको कतातिर हुन्छ त, एभ्री डिरेक्सनमा हुन्छ कि हुँदैन, एभ्री डिरेक्सनमा हुन्छ। अब कहाँसम्म छ कसरी छ त्यो कुरालाई हामीले फाइन्डिङ गर्नको लागि के गर्छौँ भने यो चार्जको फिल्ड फाइन्डिङ गर्न एट एनी पोइन्ट, कुनै पोइन्टमा हामीले फिल्ड फाइन्डिङ गर्नको लागि के गर्छौँ भने यसमा हामीले एउटा के गर्छौँ, अथवा इलेक्ट्रिक लाइन्स अफ फोर्सेस फाइन्डिङ गर्नको लागि के गर्छौँ, यसमा हामीले एउटा क्लोज सर्फेस बनाउँछौँ, त्यो भनेको इमेजिनरी क्लोज सर्फेस बनाउँछौँ। त्यसलाई हामी के भन्छौँ भने यो गसियन सर्फेस भन्छौँ। इनफ्याक्ट प्रेजेन्ट भनेको त चार्ज हो, चार्जको वरिपरि हुने भनेको फिल्ड त के हो, इमेजिनरी हो। त्यो इमेजिनरी फिल्डलाई बााउन्ड गर्नको लागि तिमीले के गर्ने भयो त, एउटा बााउन्ड्री क्रिएट गर्ने भयो। त्यो बााउन्ड्री नै के हो त भन्दाखेरि गसियन सर्फेस हो। यो भनेको गसकै नामबाट राखेको छ। सो यसलाई हामी पछि डेरिभेसनमा यो अझ क्लियर हुन्छ। सो क्यू इज चार्ज इन्क्लोज्ड, ε0 इज पर्मिटिभिटी अफ फ्री स्पेस, फाइ भनेको टोटल इलेक्ट्रिक फ्लक्स। यो स्टेटमेन्ट भयो है। यसको हामी प्रुफमा जाउँ। प्रुफ अफ गस थ्योरम।
अब यसमा हामीले के गर्यौं त क्लोज सर्फेस लियौं मैले अघि भनेको जस्तो हो। अब यसमा भित्र एउटा चार्ज लिन्छौं, चार्ज लिइसकेपछि अब यसको क्लोज सर्फेस जस्तो इरेगुलर जुन किसिमको लिए पनि हुन्छ, क्लोज सर्फेस लिए मैले चार्ज लिएँ हो। अब के हुन्छ त, अब मैले एउटा पोइन्टमा यहाँनिर कुनै एउटा पोइन्टमा चाहिँ मैले यसको के फाइन्ड गर्दैछु भने फिल्ड फाइन्डिङ गर्दैछु यो पोइन्टमा चाहिँ। अब हामीले यहाँ क्यू छ, हामीले चार्ज लियौं, चार्ज लिएको छौं र पोइन्ट पी मा हामीले यदि इलेक्ट्रिक फिल्ड फाइन्डिङ गर्न खोज्दैछौँ भने त्यसको लागि हामीले के गर्छौं भने यसमा एउटा क्लोज सर्फ स्मल एलिमेन्ट्री एरिया लिन्छौं, एलिमेन्ट्री एरिया लिन्छौं। यहाँ ख्याल गर है, यो भनेको डीए एरिया अथवा हामीले यहाँ नोटेसन गर्दा डीएस गरेछौं, डीएस एरिया, यो पनि भेक्टर टर्म्स भयो हो कि हैन। सो एलिमेन्ट्री एरिया लिन्छौं। अब के हुने भयो, यसको लागि एरिया लिइराको छौं भने यसको लागि के हुन्छ त, यसले सबटेन्ड गरेको एंगल हेरौं, यो एलिमेन्ट्री एरियाले तिम्रो चार्जसँग सबटेन्ड गरेको एरिया हेरौं त। यहाँनिर के हुन्छ, यो हेर्ने हो भने 3 डाइमेन्सनल एंगलै तिम्रो सबटेन्ड गरेछ, त्यो भनेको सोलिड एंगल सबटेन्ड गरेछ, यहाँ डी ओम सबटेन्ड गरेछ। त्यसलाई हामीले के भन्छौं, माथि चाहिँ इलेक्ट्रिक फिल्ड हामी यो पोइन्टमा फाइन्ड गर्दैछौं। सो इलेक्ट्रिक फिल्डको डिरेक्सन यतातिर भयो, एलिमेन्ट्री एरिया यो लिइरहेको छौं। सो यो यसमा पनि एरियाले पनि तिम्रो के हुन्छ भन्दा एरियाको डिरेक्सन चेन्ज हुन सक्यो। सो त्यसको कारणले गर्दाखेरि हामीले अर्को के गर्न सक्छौं, योसँग एउटा अर्को सर्टेन एंगल पनि बनाउन सक्छौं हो। त्यसको लागि हामीले अब सबै यो एरिया बनाएर देखाउँदैनौं, लाइनले पनि हामी एरियालाई रिप्रेजेन्ट गर्न सक्छौं हो। सो त्यसको लागि के भयो त, यो डी ओम एंगल सबटेन्ड गर्यो, आर डिस्टेन्समा निकाल्दै छौं। त्यसको लागि डीए भनेको चाहिँ के भयो त, यसरी बनाइरहेको छौं। सो यो कुरा यो डायग्रामलाई हामीले क्लियरली बुझ्न सकिन्छ है। सो अब यसको ल्याङ्ग्वेज हेरौँ त, कन्सिडर अ क्लोज सर्फेस अफ एरिया ए व्हिच इन्क्लोजेस चार्ज प्लस क्यू प्लस माइनस क्यू, द इलेक्ट्रिक फ्लक्स थ्रु एन एलिमेन्ट्री एरिया डीए। यो डीए एरियाबाट चाहिँ तिम्रो के हुन्छ, इलेक्ट्रिक फ्लक्स भनेको के हुने भयो त, अघि के हामीलाई थाहा छ, फाइ इक्वल्स टु ई डट डीएस, हामीले चाहिँ ई डट एस चाहिँ हामीले के गरेका छौं, प्रुभ गरेका छौं। अब एलिमेन्ट्री गर्यो भने के हुने भयो, यहाँ डी गर्छौं, यहाँ पनि डीएस गर्छौं। एलिमेन्ट्री एरियामा फ्लक्स पनि के हुन्छ, एलिमेन्ट्री हुन्छ हो। त्यो कारणले गर्दाखेरि यहाँनिर डी फाइ इक्वल्स टु ई डट डीए हुने भयो, अनि एलिमेन्ट्री फ्लक्स एट डीए। अब अर्को चाहिँ टोटल इलेक्ट्रिक फ्लक्स थ्रु एरिया ए, यो थाहा छ। टोटल इलेक्ट्रिक फ्लक्स निकाल्नको लागि के गर्छौं, हामी त्यसलाई इन्टिग्रेट गर्छौं। इन्टिग्रेट गर्दाखेरि के हुने भयो त, यो भनेको चाहिँ फाइ भनेको चाहिँ डी फाइ को इन्टिग्रेसन भनेको फाइ हुने भयो। र अर्को कुरा, यहाँ हामीले क्लोज सर्फेस गराइरहेको छौं, यो बुझ्नु पर्यो, किनकि हामीले यो सर्फेसलाई चाहिँ क्लोज्ड गरिरहेको छौं। हामीले गर्ने इन्टिग्रेसन भनेको त्यही नै हो, फरक केही पनि छैन, खाली यो हामीले क्लोज सर्फेसमा गरिरहेको छौं भन्ने कुरा इन्डिकेसनको लागि चाहिँ यो इन्टिग्रेसनमा हामीले यस्तो गर्छौं। अरु यसले गर्ने भनेको एउटै हो, सेम थिङ है। सो यहाँनिर के आयो त, ई डट डीए भयो। ई डट डीए भनेको हामीलाई थाहा छ, ई डट डीए भेक्टर ई डट डीए भनेको चाहिँ डट प्रडक्ट छ भने चाहिँ ई डीए कस थीटा हुन्छ, यो थाहा छ नि हैन, यो केही पनि गाह्रो कुरा छैन। अब यसपछिको हेरौं, वी नो ई इक्वल्स टु, ई भनेको के हुन्छ, यो पोइन्टमा ई भनेको चाहिँ के हुन्छ भने 1/4πε0 क्यू बाइ आर स्क्वायर हुन्छ, यो पनि क्लियर छ। अब यसपछि हामी फर्दर अगाडि जाउँ। यहाँनिर हामीले के निकालेको थियो, फाइ ई इक्वल्स टु क्लोज थियो, यो चाहिँ ई डीए कस थीटा थियो हो कि हैन। र कस थीटा भनेको के थियो त, ई भनेको के थियो त, ई भनेको 1/4πε0 क्यू बाइ आर स्क्वायर थियो। सो अब ई को भ्यालु यहाँनिर राख्दियौ, ई को भ्यालु त्यहाँ राख्दाखेरि के हुन्छ, फाइ इक्वल्स टु 1/4πε0 क्यू बाइ आर स्क्वायर डीए कस थीटा। सो यो कन्स्टेन्ट टर्म्सहरुलाई हामीले बाहिर निकालौं, यति कन्स्टेन्ट टर्म्सहरुलाई हामीले के गर्यौं, बाहिर निकाल्यौं। त्यो भनेको क्यू बाइ 4πε0 भयो। बाँकी के रह्यो त, डीए कस थीटा बाइ आर स्क्वायर बाँकी रह्यो, डीए कस थीटा बाइ इन्टिग्रेसन अफ डीए कस थीटा बाइ आर स्क्वायर बाँकी रह्यो। डाइरेक्ट गरेछ, यो क्लियर बुझिन्छ। यसपछि के हुने भयो, इफ डी ओम इज सोलिड एंगल सबटेन्डेड बाइ डीए, यो एलिमेन्ट्री एरियाले सबटेन्ड गरेको एंगल चाहिँ डी ओम हो भने चाहिँ के हुने भयो त, अघि हामीले प्रुफ गरिसकेका छौं, डी ओम इक्वल्स टु के हुन्छ, डीए कस थीटा बाइ आर स्क्वायर हुन्छ, यो हामीलाई थाहा छ, डीए कस थीटा बाइ आर स्क्वायर हुन्छ। र यसको भ्यालु भनेको चाहिँ ओम को भ्यालु भनेको यहाँ डी ओम लिएको छौं, यदि यसलाई हामीले ओम गरायो भने चाहिँ एभ्री डाइरेक्सनमा छ नि त, यो त हामीले यतिको लागि मात्रै भयो। सो यो स्फेरिकल हुन्छ भने के हुन्छ, यो डी ओम को इन्टिग्रेसन भनेको चाहिँ
ओम हुन्छ जसले गर्दाखेरि के हुन्छ स्फेरिकल भइदिन्छ त्यसको लागि के हुन्छ 4 पाई r स्क्वायर हुन्छ जसले गर्दाखेरि सो एबभ इक्वेसन बिकम्स के भयो त यो भ्यालु लगेर हामीले यसमा हाल्यो भने के हुने भयो त q by 4 pi epsilon naught यसको इन्टिग्रेसन d ओम भयो त्यो भनेको यसको इन्टिग्रेसन d ओम को इन्टिग्रेसन भनेको के हुन्छ 4 पाई हुन्छ हो कि हैन सो 4 पाई र 4 पाई चाहिँ क्यान्सल भयो जसले गर्दाखेरि बाँकी के रह्यो त q by epsilon naught हुने भयो दिस प्रुफ्स गॉस थ्योरम यसको हामीले गर्नुपर्ने भनेको यहाँसम्मै हो यसपछि हामी गॉस थ्योरमको एप्लिकेसन